ALIsrael.net, a complete online news portal with unlimited entertainment solutions. नमस्ते, म पुष्प श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नेपालइजरायल.net। नेपालइजरायल.netमा आज हामी कुराकानीलाई लिएर आइरहेका छौँ, जो इजरायलमा रहेर विगतका वर्षहरूदेखि आफ्नो गायन कलालाई अगाडि बढाइराख्नु भएको छ र उहाँले चाँडै नै आफ्नो साङ्गीतिक कोसेली अन्तर्गत नयाँ एल्बम पनि लिएर आउँदै हुनुहुन्छ। उहाँसँगैको कुराकानीलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ देवकुमार चौधरी। उहाँले सानो अवस्थादेखि नै आफ्नो कला क्षेत्रलाई अगाडि बढाउनु भएको थियो र उहाँले विभिन्न पत्रपत्रिकाहरूमा लगायत रेडियो नेपालमा पनि उहाँले गाएर पहिलो स्थान हासिल गर्नुभएको छ र सङ्गीतमा पहिलो स्थान हासिल गर्नुभएको थियो। यसै विषयमा उहाँको बारेमा उहाँले कहिलेदेखि गायन क्षेत्रमा सुरु गर्नुभयो र साङ्गीतिक क्षेत्रमा कहिलेदेखि उहाँ लाग्नुभयो, यस बारेमा विस्तृत जानकारी दिनको निम्ति अहिले हामीसँग हुनुहुन्छ देवकुमार चौधरी। यहाँको जन्मदेखिको कुरा गर्नुपर्दा यहाँको जन्म कहिले कहाँ भएको थियो? मेरो झापा जिल्ला शिवगञ्ज 4 लालझोडामा भएको हो मेरो जन्म। 2032 सालमा मेरो जन्म भएको हो र म सानैदेखि गायन क्षेत्रमा एकदमै पहिला डान्स गर्ने, नाच्ने यस्तै हैन, त्यो क्षेत्रबाट चाहिँ म स्टार्ट गरेको। त्यस पछाडि मैले धेरै ठाउँमा अब नृत्य पनि सिकाएँ हैन, जसरी इलामतिर सिकाएँ, गरुवातिर धेरै ठाउँमा सिकाएँ त्यस्तै हैन। सिकाएँ त्यस पछाडि मैले नेपाल राज्यकै प्रज्ञा प्रतिष्ठानमा 2060 सालमा चाहिँ मैले जागिर खाएको। त्यहाँ चाहिँ चर्चित युवा सङ्गीतकार गायक सम्बोजित बास्कोटा, दीप श्रेष्ठ, प्रकाश गुरुङ, निरसाज्यू र श्रीकृष्णज्यूहरू हामी सँगै चाहिँ यसरी डान्सहरू गर्थ्यौँ। उहाँहरूले अभिनय निरसाले अभिनय सिकाउनुहुन्थ्यो। अभिनय एक दुईवटा टेलिफिल्म पनि गरियो। डाँडापारीको गाउँ सागर सुब्बाको नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो र त्यस पश्चात एभरेस्ट सिमेन्ट धेरै चलेको एभरेस्ट सिमेन्ट भन्नेमा त्यसमा मैले मोडेलै गरेको थिएँ र धेरै मेरो एल्बमहरू पनि थुप्रै निस्के। लगभग मेरो आफ्नै मात्रै 4वटा एल्बम निस्किसकेको छ र अरूको मिलनका पल, भोजपुरका बजार भनेपछि लगभग मेरो 2 वर्षको अन्तरालमा मेरो 7वटा एल्बम निस्किएको थियो। निकै चर्चित स्रष्टाहरूसँगको समन्वय छ तपाईँको, तर प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यो क्षेत्रमा लाग्नको लागि? यो क्षेत्रमा चाहिँ खासै प्रेरणा भनेको कस्तो भने साथीभाइको हैन, गाउँघरमा यसरी अलिकति नाचेपछि, अलिकति यसरी गरेपछि साथीभाइले हौसला दिने हैन। अब यसरी साथीभाइले हौसला दिने, यसरी लाग्नुपर्छ, यसरी गर्नुपर्छ भनेर यसरी एकदमै हौसला दिने। त्यस पछाडि म भनौँ काठमाडौँ त्यहाँबाट चाहिँ झापामा हुँदा त्यस्तो दिन्थ्यो। त्यस पछाडि मैले चाहिँ यस्तो के प्रोग्रामहरूमा सानो प्रोग्राममा यसरी गीत गाउने यसरी गर्थेँ। अब त्यसै गरी नेपाल राज्यको प्रज्ञा प्रतिष्ठानमा आएपछि चाहिँ हाम्रो अग्रज जसरी सम्बोजित बास्कोटाहरू दाइ भयो, उहाँहरू अब जसरी थुप्रै कलाकारहरू सिनियर नेपालमा जति अहिले चर्चित सङ्गीतकार गायकहरू छन् जस एकदम राम्रो। अब जसरी हाम्रो रामचन्द्र काफ्लेजी पहिला म प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि उहाँ ललित कलामा पढ्नुहुन्थ्यो। सिन्धु मल्ल पनि ललित कलामा पढ्नुहुन्थ्यो। त्यतिखेर प्रोग्राम गर्दाखेरि सुभाष खरेर मैले चाहिँ यसरी प्रोग्राममा यसरी लाने गर्थेँ र अहिले धेरै चर्चित बनिसकेको छ उहाँहरू र यस्तै छ हैन। अब विदेश नृत्यको मान्छे, नृत्यबाट तपाईँले प्रवेश गर्नुभयो यो क्षेत्रमा, तर साङ्गीतिकतिर लाग्नुभयो कसरी? यो कस्तो हुँदो रहेछ भने नृत्य भएपछि अलिकति चाहिँ कस्तो भने मान्छेहरूको भनाइ कस्तो भयो भने नृत्य सँगसँगै यस्तो सङ्गीतलाई लग्यो भने अब मेरो चाहिँ कस्तो भयो, गाउँको मान्छेहरूलाई चाहिँ कस्तो भन्थ्यो भने नृत्य सधैँ गरेर पुग्दैन, तिम्रो राम्रो स्वर छ, राम्रो यसरी गाउँदै गर, गायो भने अझै राम्रो हुन्छ भनेर यसरी हौसला दिए। र मैले फर्स्टचोटि मैले एउटा गीत त्यतिखेर मैले माइबेनी मेलेमा मायालु भेट हाम्रो भयो भन्ने गीत त्यतिखेर मैले गुनगुनाएँ
त्यो एकदम भनेको सुरुवातको गीत थियो। सुरुवातको माई बेनी मेलेमा मायालु भेट हाम्रो एक लाइन भनिदिनुहोस्। माई बेनी मेलैमा मायालु भेट हाम्रो भएको सँगै जिउने सँगै मर्ने मायालु कसमै खाएको कसमै खाएको। जस्तै रेडियो नेपालको कुरा गर्नु पर्दाखेरि त्यहाँनिर चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको निम्ति भोकल टेस्ट गर्नुपर्ने थियो त्यो अवस्थामा। तपाईँले भोकल टेस्टहरू गर्नुभयो? मैले भोकल चाहिँ टेस्ट गरिनँ मैले होइन। जसरी मेरो सङ्गीतमा होइन दुईजना कलाकारहरूलाई मैले जन्माएँ। मेरो सङ्गीत मैले गर्दाखेरि उहाँहरू जस प्रथम स्थान हासिल गर्नुभयो। त्यसमा पुराना कलाकारहरू थुप्रै थिए, अहिलेका चर्चित कलाकारहरू थुप्रै थिए। त्यतिखेर विकास चौधरी अहिले नेपालका चर्चित सङ्गीतकार चलचित्र सङ्गीतकार अहिले बन्नुभएको छ। कैलाश क्रान्ति अहिले गायकमा एकदमै राम्रो दक्षता बनिएको छ र उहाँलाई चाहिँ मैले विकास चौधरीलाई चाहिँ रेडियो नेपाल चाहिँ मैले फर्स्ट गराएर सङ्गीत पनि मेरो फर्स्ट भएको थियो। त्यस्तो चर्चित जुन क्षेत्रमा लाग्नुभयो, एउटा नृत्यबाट तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, त्यस पछाडि तपाईँ इजरायल आउनुभएको छ। इजरायल आएको चाहिँ कति भयो? इजरायल आएको लगभग 4 महिना 7 वर्ष 4 वर्ष 7 महिना भयो। 4 वर्ष 7 महिना धेरै पुरानो भइसक्नु भएको छ। हजुर। कसरी प्रवेश गर्नुभयो यो क्षेत्रमा आउनु, यो इजरायलमा आउनुको निम्ति कसबाट प्रेरणा मिल्यो र इजरायल जानुपर्छ के कारणले तपाईँ चाहिँ यो आफ्नो जुन जन्मभूमि छाडेर विदेशको भूमिमा अहिले रमाइराख्नु भएको छ? अब मेरो चाहिँ कस्तो भने घरेसी प्रब्लम पनि थियो। कस्तो भने अब म जेठो छोरो भएकोले गर्दाखेरि सबै भाइहरू पढ्ने होइन। अब त्यही सिलसिलामा चाहिँ मेरो भाइले चाहिँ अब जसरी अहिले विकास चौधरी मेरो चाहिँ भाइ हो, उहाँलाई चाहिँ मैले स्थानमा राखेर अब घरको समस्या सबै अब जेठो छोरो भएकोले गर्दाखेरि मैले सबैलाई अब छोरो अहिले भाइले पढाएँ। अब भाइको बिहे, माइला भाइको बिहे गराएँ। अब बाउआमा अब जागिरै थिएन। अब किसान खेती अब मान्छे अब यत्रो अब बिदामा पनि भएर पनि अब घराइसी कारणले गर्दाखेरि म विदेश आउनु परेको र यहाँ इजरायलसम्म ल्याउन चाहिँ म सुभाष खरेल अहिले यहीँ बिहे गर्नुभएको छ उहाँले। र सुभाष खरेल चाहिँ मैले सुभाष खरेल र मसँगै बस्थेँ। म प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि मसँगै बस्थ्यो र एक पैसा नहुने उसँग। र ऊ इजरायल पहिला आएपछि मलाई चाहिँ दाइ यसरी आउनुपर्छ भनेर त्यस पछाडि चाहिँ उहाँले मलाई यहाँ ल्याउनु भएको। भनेपछि 4 वर्ष 7 महिना बितिसकेको छ। 4 वर्ष 7 महिना अगाडिको कुरा सम्झँदाखेरि के याद छ तपाईँलाई? यहाँ नेपालीहरू कति थिए, कस्ता थिए, जस भनौँ न पहिलाको याद एकचोटि तपाईँले बताइदिन सक्नुहुन्छ? पहिला आउँदा अहिलेको जस्तो सजिलो थिएन, एकदमै अप्ठ्यारो थियो। अब जसरी एकजनाको भिसामा 7 जना 8 जना ल्याउँथ्यो, फ्लाङ भिसामा ल्याउँथ्यो र धेरै दुःख पाउँथ्यो। अहिलेको जस्तो सेटल काममा आउने बित्तिकै सेटल नहुने, बलबाहित अब कहाँ छ भने टुङ्गो नहुने, मेरो पनि त्यस्तै भएको हो। अब इलाजको भिसा लागेको, बलबाहित अब कहाँ छ के छ, अब त्यस्तै अब भयो। पहिला धेरै दुःख थियो, एकदमै धेरै दुःख थियो र अहिलेको अवस्थामा आएर अलिकति परिवर्तन भएको छ। तर यो परिवर्तनसँगै नेपाल बन्द भएको छ होइन। नेपाल बन्द भएर आज कतिपय नेपालीहरू फर्किसकेको छ आफ्नो मातृभूमिमा भने कतिपय नेपालीहरू चाहिँ यहीँबाट नै विदेश यात्रा सफल बनाएर अगाडि बढिरहेको छ। यस्तो अवस्थामा तपाईँ इजरायलमै 4 वर्ष 7 महिना बिताइसक्नुभयो। तपाईँलाई अरू कुनै देश जाने मोह जागेन? मलाई चाहिँ अहिले के भयो भने मैले यत्रो कला क्षेत्रमा लागेर यत्रो विधा गरेर मैले जसरी अहिलेसम्म मैले यहीँ बसेर पनि मैले धेरै गीतहरू मैले कम्पोज गरिरहेको छु। अहिले मैले यहाँ 2टा एल्बमको लागि राम्रो सङ्गीत जसरी इजरायली कर्डहरू मैले यहाँ आएर पनि धेरै चिजहरू सिकेँ। जसरी हाम्रो नेपालमा जस्तो कर्डहरू छ यहाँ चाहिँ धेरै हाईमा छ। यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको कसरी राख्ने, कस्तो गीतलाई कसरी बनाउने भन्ने चाहिँ धेरै एकदमै राम्रो कुरोहरू पनि सिकियो। अब नेपालमा अब गएपछि राम्रोसँगले सङ्गीतमा लाग्छु, अब लाग्ने इच्छा गरेको छु र पछिसम्म पनि मेरो यही
यही पेसै हुन्छ, कलाकारी चाहिँ पेसै हुन्छ। जस्तो अभ्यासको कुरा गर्नुभएको छ, जुन भनौँ कडको कुरा गर्नुभयो, नेपालको र यहाँकोमा धेरै परिवर्तन छ भनेर भनिराख्नु भएको छ। जस्तो यहाँ विदेशमा आएर एउटा कामको टेन्सन त आफ्नो ठाउँमा छँदैछ होइन, र पनि जुन आफ्नो कलालाई अगाडि बढाउनको निम्ति तपाईँले आफ्नो अभ्यासले जारी राख्नु भएको छ, कसरी समयलाई तपाईँले एडजस्ट गरिराख्नु भएको छ, मिलाइराख्नु भएको छ? मैले कस्तो गर्छु भने अब यहाँ त सबैलाई थाहा छँदैछ, व्यस्त एकदमै व्यस्त हुन्छ। अब जे भए पनि अब सधैँ व्यस्त हुन्छ। तर कस्तो भने म राति जहिले सुत्दाखेरि पनि 1 बजे 12 बजे म सुत्छु। टाइमलाई एकदम सदुपयोग गरेर 1 घन्टा 1.5 घन्टा भयो भने पनि म यसो गुनगुनाउँछु, यसरी कडहरू यसरी गर्छु, इजरायलीहरूको गीत सुन्छु। र इजरायलीहरूको गीत एकदमै कडमाथि हुन्छ। मैले धेरै कम्पोज गरेको छु अहिले होइन। नेपालमा गएपछि त्यो एकदमै राम्रोसँगले त्यो गीतहरू पनि गरेछु। र यहाँ जस्तै सङ्गीतको कक्षाहरू तपाईँले लिनुभएको छ, जस्तै इजरायलमा कतै समय मिलाएर लिनुभएको छ? अहिले चाहिँ छैन होइन, किनभने यहाँको काम त्यस्तै हो। अब अन्तिम भिसा पनि हो, अब एकछिन निस्किन पाइँदैन, अप्ठ्यारो छ एकदमै काम पनि होइन। अब एउटा बुढो हो, अब उचाल्ने थेचार्ने यस्तै काम छ। अब यहाँ मेटापिलेट काम भनेको यस्तै हो होइन। अब यस्तै भए पनि गरिराख्नु परेको छ। अब के गर्नु, अब बाध्यताले गर्नु पर्दो रहेछ। अब म धेरै त नबस्ने हो, अब लगभग 1.5 वर्ष चाहिँ बस्ने सोचाइ गरेको छु। प्रज्ञा प्रतिष्ठानतिर पनि एउटा जागिर खाइसक्नु भएको थियो तपाईँले होइन। त्यो काम छोडेर अहिले यहाँ आउनु भएको छ, इजरायलमा काम गरिराख्नु भएको छ। हुन त आर्थिक क्षेत्रमा अलिकति सबल हुनुभयो होला, तर यहाँ आइसकेपछि केही गुमाए जस्तो लागिरहेको छैन तपाईँलाई? गुमाउन त धेरै अब कलालाई गुमाइएको छ। अब मैले सिकाएका केटाकेटीहरू अहिले एकदमै लाइटमा आएर माथि पुगिसकेका छन्। र आफैलाई जसरी अब एकदमै दुःख त धेरै दुःख लाग्छ, तर के गर्नु, परिस्थितिले त्यस्तै बनाउँदो रहेछ। तर यसलाई अब मैले सिकाएका केटाकेटीहरू अहिले नेपालका चर्चित गायक गायिका बनेका छन्। जति मान्छेलाई मैले सहयोग गरेको थिएँ त्यो मान्छेहरू अहिले ठुल्ठुलो पोस्टमा पुगिसकेका छन्, ठुल्ठुलो योद्धामा पुगेका छन्। अब त्यो पुगेकोले गर्दाखेरि आफूलाई पनि एउटा गौरव लाग्छ। अब यहाँबाट गएपछि अब जे भए पनि अब यहाँबाट गएपछि अझ राम्रो हुन्छ। अब मिडियातिर पनि सबै साथीहरू भए, अब जसरी हामी सँगैको साथीहरू हेम सुवेदी भयो, अब हाम्रो यो नेपाल टेलिभिजनको प्रसन्न पौडेलहरू भयो, उहाँ अहिले नेपाल टेलिभिजनको डाइरेक्टर हुनुभएको छ। अब त्यस्तै छ सागर सुब्बा भन्नुभयो, उहाँ त्यस्तै अहिले नेपाल टेलिभिजनमा ठुलो प्रोग्राम चलाइराख्नु भएको छ। यस्तै साथीहरू धेरै सर्कल छ। डियर कल्याण भनेको सुदूरपश्चिमाञ्चल विकास बरीमा जति मिडिया चलाएर चाहिँ सँगै लातालाती खेल्ने साथीहरू उहाँ। र अहिले यहाँबाट फिरेर गएपछि साथीहरूले अझै पनि हेम सुवेदीजीले कुरा गर्नुहुन्छ, देवजी तपाईँले सिकाएका मान्छेहरू अहिले यहाँसम्म पुग्यो, विदेश चारैतिर घुमिसके, तपाईँ फर्किनुहोस् भनेर मलाई कतिचोटि भनिसके। घमराज लिटेल सगरमाथा एफएमका भिनाजु, उहाँले मेरो सङ्गीत सुनेर पुराना कलाकारहरू, मीरा राणाहरू, तारा थापा जस्ता धेरै कलाकारहरू, धेरै पुराना अग्रज दाईहरू, दीप श्रेष्ठ दाईहरू, उहाँहरूले बाबु तिमी एकदम राम्रो काम यस्तो सङ्गीत गर्छौ, तिमी मेरो सङ्गीत सुनेर धेरै मान्छे प्रभावित भएका थिए। तर मेरो चाहिँ कस्तो घरको आर्थिक अवस्थाले गर्दा मैले म्युजिक भिडियो बनाउन सकेको थिइनँ। अब यहाँबाट गएपछि त्यो गीतहरूलाई म्युजिक भिडियो चाहिँ चाँडै राम्रो बनाउने चाहिँ कोसिस गर्नेछु। देवकुमार चौधरीलाई नाच्दै गायन क्षेत्रमा प्रवेश गरेको त यहाँले थाहा पाइसक्नु भएको छ। तर यो गायन क्षेत्रमा देवकुमार चौधरी कुन गीतले चाहिँ बढी चिनिन सफल भयो त? अहिले त अब पहिला त मेरो गीत धेरै चर्चित भएको पूर्व परि मेची बगर पश्चिम टनकपुर, आफू बस्छु काठमाडौँमा माया जनकपुर, यो चाहिँ एकदमै गाडीहरूमा पनि आफू चढ्दाखेरि पनि रात्रि बसमा पुरा गाडीहरूमा त्यो गीत सुन्दा आफैलाई गौरव लाग्थ्यो। प्रत्येक गाडीमा नाइट बसमा त्यो चक्का सुनिन्थ्यो। हङकङमा लैजाचरी लगभग 10,000 जति हङकङमा उत्कृष्ट भएर 10,000 चक्का चाहिँ बिक्न सफल भएको। यो गीत एकचोटि दुईटा शेयर गाइदिनुहोस् न। पूर्व पर्यो मेची बगर पश्चिम टनकपुर,
आफू बसो काठमाडौँमा माया जनकपुर माया भेट्न म हिँडे जनकपुर रात्रि बसैमा मायालाई सम्झेर बसे सिटैमा मायालाई सम्झेर बसे सिटैमा। यस्ता राम्रो राम्रो गीतहरू गाएर उहाँले नेपालमा जुन एउटा यात्राको थालनी गर्नुभएको थियो, तर त्यो यात्रालाई उहाँले बिचैमा छाडेर उहाँले इजरायल प्रवेश गरेको 4 वर्ष 7 महिना भइसकेको छ र उहाँ नेपाल जाने तयारीमा पनि हुनुहुन्छ। केही समय पश्चात नै उहाँले चाहिँ एउटा नयाँ एल्बम निकाल्ने तयारी गर्दै हुनुहुन्छ र त्यसको लागि चाहिँ यहाँ इजरायलमा नै बसेर साङ्गीतिक खुसीहरू दर्शकहरू सामु राख्नको निम्ति, श्रोता सामु राख्नको निम्ति उहाँले यो छोटो छोटो समयमा उहाँले आफ्नो कार्यव्यस्ततालाई नै थाती राख्दै उहाँले आफ्नो यात्रालाई अगाडि बढाउने क्रम जारी राख्नु भएको छ। यसै क्रम तपाईँको नयाँ आउने गीतमा, नयाँ आउने एल्बममा कस्ता कस्ता गीतहरू समेटिन्छन्? लोक, पप, आधुनिक के रहनेछ? त्यसमा सबै किसिमको छ, लोक पनि छ, आधुनिक पनि छ, पप पनि छ होइन, सबै किसिमको समेटेको छु मैले। इजरायलमै बसेर पनि काम गरेर पनि, यस्तो रात दिन काम गरेर पनि अहिले एकदमै जस मैले सङ्गीत गरेर मैले गाएको छु त्यो गीतहरूमा र आफैले एक दुईवटामा चाहिँ म्युजिक भिडियोमा पनि मैले आफै मोडेल पनि गरेको छु। सिरानीको वरिपरि आउँछौ तिमी सधैँभरि, सिरानीको वरिपरि आउँछौ तिमी सधैँभरि, कहिले आउँछौ नजिकै कहिले जान्छौ टाढा, सिरानीको वरिपरि आउँछौ तिमी सधैँभरि। बाचा गर्यौ आउँछु भने विपनीमा आउँदाखेरि कहिले आउँछौ त्यो सानो गाउँमा। छु र छु अझै अब दर्शकहरू तपाईँहरूले सुनिदिनु होला। कुन चाहिँ गीत त्यसमा, कुन गीत राख्नुभएको छ? त्यसमा चाहिँ अहिले चाहिँ इजरायलमा चाहिँ चर्चामा आएको गीत सबै दर्शकहरूलाई थाहा छ होइन, सबै मान्छेलाई थाहा छ। पूर्व यो 87 मेलैमा डाँडै काटी जाउँ, त्यो गीत चाहिँ अहिले एकदमै चर्चामा आएको गीत हो होइन। सुनिन्छ यसको भिजुअल पनि तपाईँले इजरायलमै तयार गर्दै हुनुहुन्छ अरे? यसको चाहिँ अलिक पछाडि गर्ने लक्ष्य राखिरहेको छु होइन। अब जस अब यस्तै छ, कामको यस्तै दौरान भइरहेछ, अब फुर्सद भयो भने यो पनि गर्ने लक्ष्य राखेको छु। एउटा यसको पनि एउटा गीतको सेयर तपाईँले राखिदिनुहोस् न, कस्तो गीत छ? सतासी धामीको यसलाई के लोक भनौँ कि पप भनौँ? यसलाई चाहिँ लोक पप भनौँ, लोकै पप भन्नु पर्यो। यो चाहिँ जस अहिले लोकै पप भनौँ न यसलाई चाहिँ होइन। यो गीत चाहिँ यस्तो छ होइन, एकदम यहाँ सबै इजरायलमा चाहिँ धेरैले सुनिसकेका छन् होइन। अब यो गीत चाहिँ यस्तो किसिमको छ। 87 मेलैमा डाँडै काटी जाउँ, 87 मेलैमा डाँडै काटी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ। म यहाँलाई के भन्न चाहन्छु, जस्तै यो पछिल्लो समयमा आइसकेपछि कलाकारहरू जति छन्, यो लोक गायकका कलाकारहरू लोकगीतलाई अलि थाती राख्दै पछाडि पार्दै लोकपपपट्टि आकर्षित भएको छ। के कारणले यो हुन गइरहेको छ? किन लोकपपमा चाहिँ आकर्षित बढिरहेको छ कलाकारहरूको? कस्तो भने लोकगीत भनेपछि हाम्रो अब जहिले मान्छेलाई कस्तो हुन्छ भने
त्यो एउटै चिज सुनिराख्यो भने त्यो अलिकति मान्छेले पनि त्यो अलिकति सधैँ सुनिराख्यो भने पनि जसरी चिनी गुलियो खाइरह्यो भने त्यो तितो हुन्छ नि, दर्शकहरूले पनि कस्तो भने त्यो लोकगीत सुन्दा गरेर अलिकति मोटिभेसन गरेपछि त्यतैतिर ढल्किन्छ क्या दर्शकहरू। अब लोक पपमा जति कलाकारहरू छ अहिले लोक पपबाटै चाहिँ अहिले हिट भइरहेको छ अहिले होइन। अब जस दर्शकको माग अनुसार चाहिँ त्यो कलाकारलाई गाउने हो, सङ्गीत गर्ने हो होइन, त्यतातिर चाहिँ आकर्षित। अब हामीले अहिले पुरै गजलै गायौँ भने त्यो गजल कसैले पनि सुन्दैन। जति तपाईँ लगानी गर्नुहोस् त्यो गजलै नसुन्ने धेरै मान्छे हुन्छन्। र लोक पप भनेको ऊ चाहिँ कस्तो भने लोक र लोक पपमा अलिअलि मात्रै फरक छ होइन, त्यो बाजामा मात्रै फरक हो। त्यसलाई एउटा आरोप छ नि, लोकलाई बिगारेर पप बनायो, लोक पप बनायो गायकहरूले। लोक गीतहरूको चाहिँ जुन एउटा मिठास थियो त्यसलाई चाहिँ गायकहरूले बिर्सियो भन्ने खालको एउटा आरोप छ नि तपाईँहरूले। त्यो त कस्तो हो भने अब परिस्थिति अनुसारले चल्नुपर्छ, त्यसलाई बिगार्ने पनि होइन। अब जसरी परिस्थिति अब तपाईँले एकाताक तपाईँलाई थाहा छँदैछ, दर्शक सबैलाई थाहा छँदैछ। लोक पप पनि होइन, पप पुरै ऱ्याक। अब ऱ्याक गीतमा कति दर्शकहरू आए, त्यो कराउनेदेखि लिएर त्यो उफ्रिनेदेखि लिएर कस्ता आए गीत, त्यो सटाक्कै हरायो क्या। तर आफ्नो लोकगीत भनेको कहिले पनि त्यो मासिँदैन त्यो, किनभने लोक पप बनायो भने पनि त्यो बजाउँदाखेरि हाम्रो गाउँघरमा बजाउँदा धुन्तुङ गरेर बजाउँदाखेरि त्यो लोकलाई पनि लोकै हुन्छ क्या त्यो चाहिँ। त अलिकति दर्शकको कन्सेप्टमा चाहिँ अलिकति मात्रै म्युजिकलाई फरक पारेको। अब म म्युजिसियन आफै भएकोले गर्दाखेरि त्यो एउटै गीतलाई पनि मैले कम्पोज गर्दाखेरि एउटा गीतलाई गाउँदाखेरि एउटा शब्दलाई मात्रै 2 किसिम 3 किसिमले गाउन सकिन्छ, त्यस्तो गर्न सकिन्छ होइन, टेक्निकहरू हुन्छ त्यो चाहिँ होइन। र त्यसरी जाने हो। म पपलाई पनि लोकगीत बनाउन सक्छु, लोकगीतलाई पनि आधुनिक गीत बनाउन सक्छु क्या। त्यो चाहिँ सङ्गीतकारको हातमा हुन्छ। अब गाउनेले त गायकले त म गाउने मात्रै हो, त सङ्गीतकारको र यो म्युजिसियनको चाहिँ एरेन्जरको चाहिँ धेरै हात हुन्छ क्या। जस्तै तपाईँले भनिहाल्नु भयो 87 धामेमा इजरायलमा धेरै चर्चित बनिसकेको छ यो गीत, धेरैले सुनेको छ भनेर भनिसक्नु भएको छ। यो बाहेक अन्य के कुन गीतहरू समावेश छन् तपाईँको आउने नयाँ एल्बममा? एउटा यो के भन्छ, फुल जस्तो माया ऐनासरी फुट्यो, जाली रहेछ माया प्रीति मुटु आज दुख्यो। यो तपाईँ आफैले रचना गर्नुभएको? यो मैले रचना गरेको होइन, मैले सङ्गीत गाएको छु होइन। र यसको म्युजिक भिडियो पनि चाँडै नै सिद्धिँदैछ, अब चाँडै नै हुँदैछ होइन। अब जस निक्लिने एल्बममा चाहिँ यो सबै चाहिँ मिक्स गरेर आउनेछ क्या। फूल जस्तो माया ऐना सरी फुट्यो, जाली रहेछ माया प्रीति मुटु आज दुख्यो, माया मुटु आज दुख्यो, अङ्गालोमा बाँधिदिन्छु बस मेरो मनमा, सधैँभरि लेख्न पाऊँ चिठी तिम्रो नाउँमा, चिठी तिम्रो नाउँमा। तिनै मिठो गीत रहेको छ यो गीत पनि। अवश्य पनि उहाँको यो नयाँ एल्बमबाट आउँदैछ तपाईँहरूको माझमा। आशा गरौँ यो उहाँको यो साङ्गीतिक क्षेत्रले सफलता मिलाउँदै लानेछ र उहाँले जुन क्षेत्रमा कहिले काम गर्ने सोच बनाइराख्नु भएको छ, नेपाल फर्केर पनि जुन क्षेत्रमा काम गर्ने सोच बनाइराख्नु भएको छ, यसको लागि हामी सबैजनाले उहाँलाई सहयोग गर्नु नै पर्छ। र नेपाल कला र संस्कृति संरक्षणको निम्ति हामीले अवश्य पनि उहाँलाई हरेक क्षेत्रबाट हामीले सहयोग गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यसै क्रममा म यहाँलाई फेरि एकचोटि केही भनौँ 2-4 वर्ष अगाडिको कुरा, 4 वर्षभन्दा अगाडि भनौँ, जुन उहाँ नेपालमा हुँदाखेरि
नेपालका विभिन्न मिडियाहरूमा पनि उहाँले इन्टरभ्यू दिनुभएको छ। यही गायन क्षेत्रमा लागेर सायद त्यतिखेर गायनमा हुनुहुन्न थियो होला, साङ्गीतिक क्षेत्रमा मात्रै लाग्नु भएको थियो होला। पहिलो इन्टरभ्यू तपाईँलाई कुन मिडियाले लिएको थियो? पहिलो मेरो के भन्छ यो समाचार पहिलो इन्टरभ्यू मेरो कान्तिपुर साप्ताहिकबाट होइन, त्यसमा लिएको थियो। एकैचोटि 3-4वटा पत्रिकामा आएको थियो मेरो होइन, पूर्वाञ्चल पत्रिकामा आएको थियो, जसरी एकै दिन लिएको थियो होइन। मैले त्यो दिन चाहिँ विमोचन गरेको थिएँ। त्यतिखेर मैले सुख दुःखका यादहरू विमोचन गरेको थिएँ त्यतिखेर। त्यसमा चाहिँ चर्चित सङ्गीतकार गायक रामकृष्ण ढकाल, शर्मिला बर्देवा, सपनाश्री, स्वरूपराज आचार्य उहाँहरूले मेरो सङ्गीतमा गाइसक्नु भएको छ है। त्यतिखेर चाहिँ एकदमै चर्चित गायक गायिकाहरूलाई म नयाँ हुँदाखेरि पनि उहाँहरूले चाहिँ मेरो सङ्गीतमा राम्रोसँगले गाइदिनु, मैले सङ्गीत जसरी कम्पोज गरेको थिएँ उहाँहरूले त्यसरी नै गाइदिनु भयो। त्यतिखेर चाहिँ सबै पत्रिकामा आएको थियो होइन, समाचार पत्र भयो, कान्तिपुर साप्ताहिक भयो, मनोकामना भयो होइन, सिनेपो पत्रिका भयो, जस लगभग ब्लास्टहरू भयो, लगभग तपाईँको 150-200वटा पत्रिकामा आएको थियो त्यतिखेर। यसरी यो विभिन्न मिडियाहरूले तपाईँलाई जसरी इन्टरभ्यू लिएर ब्रोडकास्ट गर्यो नि, यसले कलाकारहरूलाई कतिको फाइदा गर्छ? कतिपय कलाकारहरू अहिले कस्ता निक्लिएका छन् भने जस्तै एउटा विदेशमा जाने, अलिकति थोरै पैसा कमाउने, त्यस पछाडि एउटा मिडियासँग जिम्मा लिने र उनीहरू त्यो मिडिया मार्फत आफ्ना कुराहरू हाइलाइट गरिदिने। तर गीत सुन्दाखेरि चाहिँ सुन्ने बित्तिकै स्टप हाल्नुपर्ने अवस्थाका गायकहरू पनि जन्मिरहेको छ। र तपाईँ जस्तो प्रतिष्ठित कलाकारहरू जसरी मिडियामा आउँदाखेरि कतिको मिडियाले कतिको फाइदाको पुऱ्याएको छ वा के घाटा पुऱ्याएको छ, के छ यसमा, के छ? यसमा कस्तो छ भने अब हेर्नुहोस्, अब हाम्रो नेपाल देश अब यस्तै छ होइन। नेपालमा कस्ता छ भने अब स्वरै नभएको मान्छेहरू होइन, स्वरै नभएको मान्छेहरू पनि पैसाको हैसियतले आइरहेको छ होइन। म के भन्न चाहन्छु भने जे क्षेत्रमा लाग्दा पनि सिकेर जानुपर्छ, राम्रोसँगले दक्ष तरिकाले जानुपर्छ, त्यो अवश्य हुन्छ। एउटा गीत गायो भोलिपल्ट हरायो, अर्को गीत गायो त्यो भोलिपल्ट हरायो, मिडियाको भरमा पैसा आज पेल्यो, आज एउटा एल्बम हिट भयो, भोलि जस्ताको तस्तै। मैले धेरै गायकहरूलाई पनि मैले देखेको छु होइन। अब मैले धेरैलाई सल्लाह पनि दिएको छु, मैले 1-2जनाको त मैले सङ्गीतै गरेको छु त्यस्तालाई मैले पहिले भने भाइ यसरी सिकेर यसरी जानुपर्छ, यसरी गर्नुपर्छ, अलिअलि यसरी गरेपछि राम्रो हुनुपर्छ। तर मान्छेले कति हुन्छ भने पप मात्रै गाउने, लोक मात्रै गाउने, आधुनिक मात्रै गाउने। तर मान्छे एउटा एल्बममा तपाईँले सुन्नुहोस्, पप भयो भने पपको मान्छेले मात्रै सुन्छ, बुढापाकाले सुन्दैन। हेर्नुहोस् अब लोक बेसको पप भयो भने, सबै किसिमको भयो भने, अहिले तपाईँको मेरो एल्बम मैले लैजा चरी भने त्यसमा लोक पनि छ, आधुनिक पनि, पप पनि छ। त्यही तिनटै किसिमले भएकोले गर्दाखेरि मैले हङकङमा, ब्रुनेई, सिङ्गापुर, लन्डन लगायत थुप्रै देशमा चाहिँ मैले धेरै मान्छेहरूले चाहिँ फोन गरेर यसरी कि मलाई यसरी पठाइदिनु पर्यो यति पिस भनेर, धेरै युएसएदेखि लिएर थुप्रै ठाउँमा चाहिँ, विदेशमा चाहिँ थुप्रै ठाउँमा, मलेसियामा पुगे, कतारमा पुगे, दुबईमा, वर्ल्डभरि पुगे। त्यो जस बिजनेस त्यस्तो किसिमले जानु पर्यो क्या। म चाहिँ भनौँ एउटा सफल गायक बन्नको लागि के हुनुपर्छ, के गुण भयो भने एउटा सफल गायक बन्छ? त्यो गायक भनेको कस्तो चिज हो भने, गायक भनेको स्वर हुने, भगवान्ले स्वर दियो भने होइन, सिकेर पनि अलिअलि हुन्छ। तर भगवान्ले दिएको छैन भने तपाईँले आज धोद्रे स्वर छ, तपाईँले जति सिक्नुहोस्। मेरो साथीहरू धेरै ललित कलामा डिग्री पास गरेर पनि धेरै गायक विधामा पास गरे, थ्योरिकल अब होइन, थ्योरिकल गरे, अब प्र्याक्टिकल गरे, थ्योरी अब गाउने बेलामा छैन, अब स्वर छैन। अब त्यस्तो अवस्थामा त अब त्यो दिँदैन, जस भगवान्ले दिएको हुन्छ क्या देन चाहिँ। अब मलाई त भगवान्ले नै दिएको छ होइन। अहिले तपाईँले अब भन्दाखेरि तपाईँले आज गीत अब यसरी ल्याएर दिनुहोस्, मैले कम्पोज गर्दाखेरि यस्तो कड आउँछ तपाईँलाई, जसरी त्यो एउटा गडले पनि साथ दिनुपर्छ क्या, मेरो भनाइ छ। अवश्य पनि यो कुराकानीबाट तपाईँले धेरै कुरा सिक्नु भएको छ र बुझ्नु पनि भएको छ। अवश्य पनि एउटा गायक बन्नको निम्ति धेरै कुराहरूको आवश्यकता पर्छ भने यसका लागि तपाईँहरूले यदि सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, तपाईँको एकचोटि तपाईँको आफ्नो इमेल आइडी के छ, कुन
माध्यमबाट तपाईँलाई सुझाव पठाउँदाखेरि ठिक हुन्छ त्यसको बारेमा जानकारी गराउन अनुरोध गर्दछु। दर्शकवृन्द, मलाई सुझाव र सल्लाहको लागि नेपालीisrael.com अथवा a1nepal.com मा सम्पर्क गरी सुझावहरू पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। 87 मेलैमा डाँडे काटी जाउँ, 87 मेलैमा डाँडे काटी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ। कस्तो सियो लुगा सुने सियो, कस्तो सियो लुगा सुने सियो, मायालुको नानो माया दिलैमा बस्यो। आऊ न गाऊ न सँगै नै बसौँ न, छमछमी नाचौँ न रमाइलो बेलैमा, 87 मेलैमा डाँडे काटी जाउँ, 87 मेलैमा डाँडे काटी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ। कसरी म बिर्सु, त्यो बोली त्यो इसारा कसरी म बिर्सु, दुई बारको जीवनमा हाँस खेल गरौँ। बतासै चालेछ समुद्री किनारमा, माया त बसेछ इजरायल देशैमा, 87 मेलैमा डाँडे काटी जाउँ, 87 मेलैमा डाँडे काटी जाउँ, मन मिल्यो भने त घरबारै गरी जाउँ, मन मिल्यो भने त घरबारै गरी